72 सालमा म यहाँ आयोजना प्रमुख भएर आउँदाखेरि म स्वयं 34 वर्षको मात्र थिएँ, तर विमानस्थल बनाउन सुरु गर्ने भनेको चाहिँ 40 वर्ष पुगेको थियो। यो आयोजना सफल बनाउन पोखरेली समाजसेवी, व्यवसायी, विकास अभियन्ताहरू र सर्वसाधारणहरूको पनि अहोरात्र मेहनत परेको छ। उहाँहरूको अनसन, उहाँहरूको खबरदारी र उहाँहरूको लगाव हामी बिच स्मरणीय छ र उहाँहरूलाई पनि म नेपाल नागरिक उड्डयन प्राधिकरणको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म स्वर्गीय रविन्द्र अधिकारीलाई सम्झिन चाहन्छु। आज उहाँ जीवित हुनुभएको भए उहाँ कति खुसी हुनुहुन्थ्यो होला। यो सम्पूर्ण पोखराको तर्फबाट र यो प्राधिकरणको तर्फबाट पनि उहाँलाई म धेरै धेरै समयसम्म सम्झिँदैछु। यो आयोजना हामी सबैले आज हेरिहाल्यौँ। 2500 मिटरको धावन मार्ग छ यसमा। नेपालमा पहिलो पटक रिजिड पेमेन्ट सिमेन्ट कङ्क्रिटको रनवे छ हामीसँग। 1250 मिटरको ट्याक्सीवे छ। यो माछा पुस्लीको काठमा बनाएको जस्तो यति सुन्दर टर्मिनल बिल्डिङ छ। मान्छेहरू आउनुहुन्छ, यहाँ फोटो खिच्नुहुन्छ, फेसबुकमा राख्नुहुन्छ, बहुत खुसी लाग्छ मलाई। यति सुन्दर टर्मिनल बिल्डिङ बनेको छ। नेपालमा पहिलोपल्ट बोर्डिङ ब्रिज, प्यासेन्जर बोर्डिङ ब्रिज छ र यो विमानस्थल साँच्चैकै सुन्दर बनेको छ। 14 करिब नयाँ घरहरू बनेको छ। हामीले लगभग 39,000 रुपियाँ जग्गा हामीसँग छ। आजको दिनमा यसको हिसाब गर्ने हो भने पनि लगभग 1 अर्ब बराबरको जग्गा हामीसँग छ। 22 अर्ब हामीले यसमा पूर्वाधार निर्माणमा खर्च गरेका छौँ र आज यसको यो मेजर कामहरू सबै सकेको अवस्था छ। यसमा अलिकति समस्याहरू छन्। समस्या के भनौँ, काम गर्न बाँकी छन्। मुख्य काम यो रिठे पानी डाँडा कटान गर्ने बाँकी छ। अबको हप्ता पर्यटन मन्त्रालयमा यो स्वीकृतिको चरणमा रहनेछ। यसको प्रक्रिया यो सकिसकेपछि त्यो डाँडा कटान भएपछि यसमा हामीले यसको क्यालिब्रेसन फ्लाइट गर्न सक्नेछौँ। होइन, दिल्ली जो धार्मिक पर्यटकहरू आउनुहुन्छ, हङकङ हाम्रो पुरानो एउटा दाजुभाइहरूको आउनु जाने ठाउँ हो त्यो हङकङ, चिनको सहरहरू ब्याङ्कक, दोहा र अन्य सार राष्ट्रहरूमा पनि यहाँबाट उडान अवतरण हुने हाम्रो लक्ष्य छ। र यो विमानस्थल चाहिँ गण्डकी प्रदेशको मात्रै होइन, समग्र नेपालको राष्ट्रिय आयमा योगदान दिनेछ। यो महत्त्वपूर्ण समारोहमा जुन आज सम्माननीय प्रधानमन्त्रीज्यूले चाबी ह्यान्डओभर गरेर 97%भन्दा बढी वर्क कम्पलेसन सेरोमनी हामीले आयोजनाका भव्यताका साथ सम्पन्न गरेका छौँ। म सबैलाई हार्दिक पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। 2073 साल वैशाख 1 गते शिलान्यास भएको यो पोखरा विमानस्थलको अन्तिम चरणमा पुगिरहँदा मेरा परम मित्र आदरणीय पूर्व मन्त्री रविन्द्र अधिकारीज्यूलाई म सम्झिन चाहन्छु। उहाँ यो क्षेत्रबाट 3 पटक लगातार नेपाली जनताको मायाले 3-3 पटक निर्वाचित हुनुभयो। 2 पटक उहाँ निर्वाचित हुँदा म डोटी जिल्लाबाट 1 पटक निर्वाचित भएर आएको थिएँ 2070 सालमा। त्यो बेला स्वर्गीय रविन्द्र अधिकारीजी विकास समितिको सभापति हुनुहुन्थ्यो र त्यो समितिमा म सदस्यको काम हामीले सँगै 4 वर्षसम्म बितायौँ। अब पोखराको एयरपोर्ट कम्प्लिट भइसक्यो। अब यहाँका उद्योगी, व्यापारी, व्यवसाय
होइन, सात तारे होटल बनाउनको लागि यो एयरपोर्टले तपाईँहरूलाई सन्देश प्रवाह गरेको छ। तपाईँहरूमा लाग्नुहोस् भोलि राष्ट्र अन्तर्राष्ट्रबाट चाहिने पर्यटकहरू आउँदाखेरि हामीसित होटल भएन भने के हुन्छ अवस्था? त्यसो भएको हुनाले अब हामीले कहीँ डेलिगेसन गएर बजेट माग्नु पर्दैन, अब हामीले काम समयमा सम्पन्न हुन्छ कि हुँदैन भनेर चिन्ता गर्नुपर्ने छैन। द वर्क इज अलरेडी फिनिस, द्याट्स यु मस्ट गो हेड। तपाईँहरू अब हरेक क्षेत्रमा लाग्नुहोस्। अघि हाम्रो डिजी साहबले भने जस्तै, चाहे त्यो प्याराग्लाइडिङ होस्, चाहे ऱ्याफ्टिङको कुरा होस्, चाहे जम्पिङको कुरा होस्, यी विभिन्न खेलहरू, चाहे त्यो स्किटिङको कुरा होस्, चाहे गल्फ खेल्ने कुरा होस्, चाहे यहाँ अन्य मनोरञ्जनका कुरा होस्, यी सबैलाई तपाईँहरू 无极集团下属中公国际工程股份有限公司承建，机场采用中国和国际民航组织标准设计，跑道全长2500米，航站楼近15000平米，配套全新的塔台和所有机场设施。机场可以起降空客320和波音757等大型飞机。乌克兰地处喜马拉雅山南麓。 是著名的旅游胜地登山客的天堂。乌克兰原有机场远不能满足当地交通、旅游发展的需求。新建一座现代化国际机场是尼泊尔人民怀揣了40年的梦想，因此项目一经立项，便被确定为尼泊尔的国家荣誉工程。2008年，中公国际代表团首次来到尼泊尔考察。 中公国际为实现尼泊尔人民的机场梦想，开启了长达14年的征程、勘察、设计、完善方案。2014年5月，中公国际和尼泊尔民航局顺利签署项目合同。2015年4月25日，尼泊尔发生8.1级特大地震，邻里乡亲守望相助，中国政府对尼泊尔立刻伸出援助之手。 尤其对伯克拉国际机场的建设给予资金支持。2016年3月，作为“一带一路”合作的重点工程，中尼双方签署的项目融资协议项目即刻启动，梦想照进现实。同年4月13日，尼立新年的第一天，项目举行了隆重的奠基仪式。在中国外交部商务部、中国驻尼泊尔大使馆。 中国进出口银行以及尼泊尔财政、银行部、甘达机省政府、博克拉市政府等各方共同支持下，中公国际与尼泊尔民航局陆力同心，精诚合作，坚定不移地快速推进机场项目建设工作。2019年10月，中国国家主席习近平对尼泊尔进行国事访问。 关系提升到新的高度，建立面向发展与繁荣的时代友好战略合作伙伴关系。两国联合声明提出，双方将密切配合，推动博克拉国际机场早日建成、投入使用。中公国际牢记习主席嘱托，加快推进施工进展。面对2020年初突如其来的新冠疫情，在中国驻尼泊尔大使馆的大力支持下。 中国国际在做好疫情防控工作的同时，克服各种困难，积极推动项目现场实施工作。作为中国企业的代表，中公国际竭力履行社会责任，疏通灌区，抢修道路，开展义诊，捐资助学，解决就业，培养尼泊尔工程技术人才近千人。